चले दूर कहीं, दूर चले। आवाज की दुनिया से चले दूर कहीं, दूर चले। चांद सितारों से, चांद सितारों से दूर बड़ी दूर चले। आवाज की दुनिया से चले दूर कहीं, दूर चले। आवाज की दुनिया से चले दूर कहीं, दूर चले। जहाँ देह का दुनिया का कोई भान नहीं है, जहाँ देह का दुनिया का कोई भान नहीं है, कोई गम नहीं, हलचल नहीं, तूफान नहीं है। कोई गम नहीं, हलचल नहीं, तूफान नहीं है। बड़ी शान से खुशियों से भरपूर हो निकले, बड़ी शान से खुशियों से भरपूर हो निकले। आवाज की दुनिया से चले दूर कहीं, दूर चले। आवाज की दुनिया से चले दूर कहीं, दूर चले। वहाँ ना कोई समय की सीमा, रिश्तों का ना कोई बंधन। वहाँ ना कोई समय की सीमा, रिश्तों का ना कोई बंधन। बड़ी सलोनी सी मधुर शांति है, ये समझे जाने हमारा ही मन। बड़ी सलोनी सी मधुर शांति है, ये समझे जाने हमारा ही मन। सभी शक्तियाँ अतीन्द्रिय सुख खजाने हमें मिले, सभी शक्तियाँ अतीन्द्रिय सुख खजाने हमें मिले। आवाज की दुनिया से चले दूर कहीं, दूर चले। आवाज की दुनिया से चले दूर कहीं, दूर चले।
आवाज की दुनिया से चले दूर कहीं, दूर चले आवाज की दुनिया से चले दूर कहीं, दूर चले आवाज की दुनिया से चले दूर कहीं, दूर चले। ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2077 साल कार्तिक 17 गते सोमबार, तदनुसार 2/11/2020। भन्ने पनि गरिन्छ कि बुद्धिमान व्यक्ति त्यो हो जसले समयलाई चिन्छ र त्यो व्यक्ति जीवनमा अगाडि बढ्छ जो समयको साथसाथमा हिँड्छ। त्यसैले बाबाले बताउनु भएको छ कि अब समय परिवर्तनको छ, कि यो पुरानो कलियुगको दुनियाँ परिवर्तन भएर नयाँ सतयुगी दुनियाँ आउँदैछ। त्यसैले त्यसको लागि बाबा भन्नुहुन्छ कि जस्तो ठाउँमा जानु छ, आफूलाई परिवर्तन गर्नु छ। त्यस कारणले अब यो समय भनेको हामीले खेर फाल्ने होइन, कि जति सक्यो समयलाई सदुपयोग गरेर पुरुषार्थ गर्दै जानु छ र आउनेवाला दुनियाँको लागि लायक बन्नु छ। त्यसैले यो अति उत्तम ते उत्तम पुरुषोत्तम समय चलिरहेको छ। बाबा भन्नुहुन्छ, मीठे बच्चे, यो पुरुषोत्तम संगम युग हो। पुरानो दुनियाँ परिवर्तन भएर नयाँ बनिरहेको छ। तिमीले अब पुरुषार्थ गरेर उत्तम देव पद पाउनु छ। त्यसैले वर्तमान समय पुरुषोत्तम संगम युग चलिरहेको छ। अब यो पुरुषोत्तम संगम युगको अन्तिम समय छ। त्यसैले यो छिटै परिवर्तन हुँदैछ र नयाँ दुनियाँ अब बनिरहेको छ। त्यसैले त्यो नयाँ दुनियाँमा जानको लागि, उत्तम देव पद प्राप्त गर्नको लागि पुरुषार्थ गर्नु छ। प्रश्न, सेवाधारी बच्चाहरूको बुद्धिमा कुन चाहिँ कुरा सदा याद रहन्छ? हामी सबैको हौं सेवाधारी। त बाबा सोध्दै हुनुहुन्छ, हामी सेवाधारी बच्चाहरूको बुद्धिमा सदा कुन चाहिँ कुरा याद रहनु छ? उत्तर छ, उनीहरूलाई याद रहन्छ धन दिएर धन सकिँदैन। त्यसैले उनीहरूले रात दिन निन्द्राको त्याग गरेर ज्ञान धनको दान गरिरहन्छन्, थाक्दैनन्। तर स्वयंमा कुनै अवगुण छ भने सेवा गर्ने उमङ्ग पनि आउन सक्दैन। त्यसैले हाम्रो बुद्धिमा सदा यो रहनुपर्छ कि धन जति दिए तापनि धन सकिँदैन, बढ्दै जान्छ। तर त्यो कुन चाहिँ धन हो? किनकि दुनियाँको विनाशी धन त, स्थूल धन त जति दियो त्यति कम हुँदै जान्छ। त बाबा भन्दै हुनुहुन्छ ज्ञान धन। यो ज्ञान धन हामी जति बाँड्दै जान्छौँ त्यति बढ्दै जान्छ, बरु यो कम हुँदैन। त्यसैले यस्ता यो कुरा जो बच्चाहरूलाई स्मृतिमा छ, त्यो बच्चाहरूले दिन रात निन्द्राको त्याग गरेर पनि यो ज्ञान धनको दान गरिरहन्छन् र यसमा थाक्दैनन्। तर यदि आफूमा अवगुण छ भने फेरि अरूलाई सुनाउन सक्दैन, किनकि उमङ्ग पनि आउँदैन। आफैमा त्यो कमी कमजोरी छ, कसरी अरूलाई सुनाउने? त्यसैले एकातिर त सुनाउँदै जानु छ। उमङ्ग उत्साहमा रहनको लागि बाबा भन्नुहुन्छ पहिला स्वयं नै त्यो कुरालाई धारण गर्नु छ।
ओम शान्ति। प्यारा रोहानी बच्चाहरूलाई बाबा बसेर सम्झाउनुहुन्छ। बच्चाहरूले जानेका छन् परमपिताले दिनहुँ सम्झाउनुहुन्छ। जसरी दिनहुँ टिचरले पढाउँछन्, पिताले त केवल शिक्षा दिन्छ, ध्यान पनि दिइरहन्छ, किनकि घरमा नै बच्चाहरू रहन्छन्। जस्तो दुनियाँमा पनि टिचरले पढाइरहन्छ, सम्झाइरहन्छ, तर बाबा भन्नुहुन्छ त्यहाँ त हरेक दिन, हप्ताको एक दिन बिदा त दिन्छ, तर यहाँ के छ, जो परम शिक्षक परमात्मा शिव बाबा जो हामी आत्माहरूलाई पढाउँदै हुनुहुन्छ, तब यहाँ कुनै पनि दिन छुट्टी छैन। र साथै शिव बाबा टिचरको साथसाथमा पिता हुनुहुन्छ, त्यसैले पढाउनुको साथसाथै सम्झाउनुको साथसाथै बाबा हामीलाई ध्यान पनि दिनुहुन्छ। माता पिता साथमा रहन्छन्। यहाँ त यो अनौठो कुरा छ, रुहानी बाबाको पासमा तिमी बच्चाहरू रहन्छौ। एक त रुहानी बाबासँग मूल वतनमा रहन्छौ, फेरि कल्पमा एकैपटक बाबा आउनुहुन्छ बच्चाहरूलाई वर्षा दिन वा पावन बनाउन, सुख वा शान्ति दिन। एक समय जो हामी परम धाममा जो मात पिता शिव बाबा हुनुहुन्छ, हामी आत्माहरू त्यहाँ रहन्छौँ। र एउटा समय यस्तो पनि आउँछ कि स्वयं शिव बाबा नै यसै धरतीमा हामी बच्चाहरूको पासमा आउनुहुन्छ। के को लागि भन्दा वर्षा दिनको लागि। कुन चाहिँ वर्षा? सुख शान्तिको वर्षा। त त्यसको लागि बाबाले हामीलाई पहिला पावन बनाउनु पर्ने हुन्छ। त्यसैले पावन बनाएर सुख शान्तिको वर्षा दिनको लागि बाबा आउनुहुन्छ र यो समय आउनु भएको छ। त्यसैले उहाँलाई अवश्य तल आएर रहनुपर्छ। यसमा नै मानिसहरू अलमलमा पर्छन्। भगवानको बारेमा सबै कुरा मान्न त मान्छन्, तर धरतीमा आइसक्नु भएको छ भन्दा अलमलमा पर्छन्। गायन पनि छ, साधारण तनमा प्रवेश गर्नुहुन्छ। अब साधारण तन कहीँबाट उडेर त आउँदैन, अवश्य मनुष्य तनमा नै आउनुहुन्छ। त्यो पनि बताउनुहुन्छ, म यस तनमा प्रवेश गर्छु। तिमी बच्चाहरूले पनि अब बुझेका छौ, बाबा हामीलाई स्वर्गको वर्षा दिन आउनु भएको छ। अवश्य हामी लायक छैनौँ, पतित बनेका छौँ। सबैले भन्छन् पनि, हे पतित पावन आउनुहोस्। आएर हामी पतितहरूलाई पावन बनाउनुहोस्। सबैले यही पुकार गर्छन्। बाबा भन्नुहुन्छ, मलाई कल्प कल्प पतितहरूलाई पावन गर्ने ड्युटी मिलेको छ। हे बच्चाहरू, अब यस पतित दुनियाँलाई पावन बनाउनु छ। बाबालाई यो ड्युटी नै मिलेको छ। त्यसैले बाबाले नै बनाउनु पर्ने हुन्छ। त्यसैले बाबालाई यस धरतीमा नै आउनु पर्ने हुन्छ। पुरानो दुनियाँलाई पतित, नयाँ दुनियाँलाई पावन भनिन्छ। अर्थात् पुरानो दुनियाँलाई नयाँ बनाउन बाबा आउनु भएको छ। कलियुगलाई त कसैले पनि नयाँ दुनियाँ भन्दैन। यो त समझको कुरा हो नि। कलियुग हो पुरानो दुनियाँ। बाबा आउनुहुन्छ पनि अवश्य पुरानो र नयाँको सङ्गममा, किनकि नयाँ बनाउनको लागि पुरानोमै आउनुपर्छ। र त्यो पनि सुरुमै आएर त भएन, अन्तिममा आउनु पर्यो। त्यसैले पुरानो दुनियाँको अन्तिम समय, नयाँ दुनियाँ शुभारम्भ गर्नको लागि यसको बीचमा सङ्गमको समयमा आउनुहुन्छ। जहाँ सम्झाउँदा पनि भन, यो पुरुषोत्तम सङ्गम युग हो। बाबा आउनु भएको छ। सारा दुनियाँमा यस्तो कोही मनुष्य छैन जसलाई थाहा होस् यो पुरुषोत्तम सङ्गम युग हो। दुनियाँमा एक मात्र मनुष्य पनि छैनन् जसलाई यो थाहा होस् कि यो वर्तमान समय पुरुषोत्तम सङ्गम युग चलिरहेछ। त्यसैले यो पनि बताउनु छ। अवश्य तिमी सङ्गम युगमा छौ, त्यसैले त सम्झाउँछौ हैन। हामी छौँ, हामीलाई थाहा छ, त्यसैले हामी सम्झाउँछौँ। अर्थात् सम्झाउनु पर्ने हुन्छ, हाम्रो कर्तव्य हो। मुख्य कुरा हो नै सङ्गम युगको।
त्यसैले पोइन्टहरू सबै धेरै आवश्यक छ। जुन कुरा अरू कसैले पनि जानेका छैनन् त्यो सम्झाउनु पर्छ। त्यसैले बाबाले भन्नुभएको थियो, यो अवश्य लेख्नु छ, अहिले पुरुषोत्तम सङ्गम युग हो। आज सारा मुरली बाबाको सङ्गम युगको बारेमा, यो सङ्गम युग चलिरहेछ, यसको महत्त्व छ, यसमा हामीले के गर्नुपर्छ र सबैलाई हामीले बताउनु यो हाम्रो कर्तव्य हो। यो सन्देश दिनु छ, यो सेवा गर्नु छ, यो पनि बाबा हामी बच्चाहरूलाई ध्यान दिलाउँदै हुनुहुन्छ। नयाँ युग अर्थात् सत्ययुगको चित्र पनि छ। मनुष्यले कसरी बुझुन् यी लक्ष्मी नारायण सत्ययुगी नयाँ दुनियाँको मालिक हुन्। उनको चित्रको माथि त्यसैले के लेख्नु पर्यो? उनको चित्रको माथि पुरुषोत्तम सङ्गम युग पनि अवश्य हुनुपर्छ। यो अवश्य लेख्नु छ, किनकि यो नै मुख्य कुरा हो। मनुष्यहरूले सम्झिन्छन् कलियुगको अवधि अझै धेरै वर्ष बाँकी छ, एकदम घोर अन्धकारमा छन्, हैन? कलियुगको समय अझै धेरै लामो समय बाँकी छ। यो भन्नु नै वास्तवमा घोर, बाबाले बताउनु भयो, अज्ञानताको अन्धकार हो। त्यसैले सम्झाउनु पर्छ, नयाँ दुनियाँका मालिक यी लक्ष्मी नारायण हुन्। यो हो पुरानो निशानी। तिमीले भन्छौ यस राज्यको स्थापना भइरहेको छ। गीत पनि छ, नवयुग आयो, अज्ञान निन्द्राबाट जाग। यो तिमीले जानेका छौ। अहिले यो सङ्गम युग हो, यसलाई नवयुग भनिँदैन। सङ्गमलाई सङ्गम युग नै भनिन्छ। यो हो पुरुषोत्तम सङ्गम युग, जसमा पुरानो दुनियाँ खतम भएर नयाँ दुनियाँको स्थापना हुन्छ। मनुष्यबाट देवता बनिरहेका छौ, राजयोग सिकिरहेका छौ। देवताहरूमा पनि उत्तम पद हो यी लक्ष्मी नारायणको। यी पनि हुन् त मनुष्य नै, यिनमा दैवी गुण छ, त्यसैले देवी देवता भनिन्छ, हैन? जसमा दैवी गुण छ, वास्तवमा त्यो नै देवात्मा। सबैभन्दा उत्तम गुण हो कुन चाहिँ? सबैभन्दा उत्तम गुण हो पवित्रताको। त्यसैले त मनुष्यले देवताको अगाडि शिर झुकाउँछन्। यी सबै पोइन्ट बुद्धिमा धारण उनीहरूको हुन्छ, जसले सेवा गरिरहन्छन्। सेवा गर्नाले अन्य आत्माहरूलाई परमात्मासँग सम्बन्ध जुटाउन सक्छौँ। ती आत्माहरूको पनि भाग्य खुल्छ, भाग्य बन्छ, र अर्कोतिर स्वयंलाई पनि फाइदा छ कि स्मृतिमा रहन्छ, कि बार बार सुनाउँदा आफूलाई पनि ध्यान रहन्छ र आफ्नो पनि उन्नति प्रगति हुँदै जान्छ। बाबा भन्नुहुन्छ, उनीहरूको सेवा हुन्छ जसले सेवा गरिरहन्छन्। धन दिएर धन सकिँदैन। धेरै शिक्षा मिलिरहन्छ, ज्ञान त धेरै सहज छ, तर कसैमा धारणा राम्रो हुन्छ, कसैमा हुँदैन। जसमा अवगुण छ उसले त सेन्टर सम्हाल्न पनि सक्दैन। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, प्रदर्शनीमा पनि सिधा सिधा शब्दमा सम्झाइदिनु पर्छ। पुरुषोत्तम सङ्गम युग त मुख्य रूपमा सम्झाउनु पर्छ। मुख्य कुरा नै के छ? सङ्गम युगको। यस सङ्गम युगमा आदि सनातन देवी देवता धर्मको स्थापना भइरहेको छ। जब यो धर्म थियो तब अरू कुनै धर्म थिएन। यो जुन महाभारत लडाईँ छ त्यो पनि ड्रामामा निश्चित छ। यो पनि अहिले निस्केको हो, पहिला कहाँ थियो र? 100 वर्षभित्र सबै खतम हुन्छ। सङ्गम युग कम्तीमा 100 वर्ष त हुनुपर्छ नि। सारा नयाँ दुनियाँ बन्नु छ, हैन? सारा दुनियाँ नै, सारा सृष्टि नै नयाँ बन्नु छ। त्यसैले बाबा भन्नुहुन्छ, सङ्गम युगको समय 100 वर्ष त हुनै पर्यो। नयाँ दिल्ली बनाउन कति वर्ष लाग्यो?
हैन। एउटा नयाँ दिल्ली बनाउन कति वर्ष लाग्यो, सारा संसारै नयाँ बनाउनु छ। तिमीले जानेका छौ यहाँ नै नयाँ दुनियाँ हुन्छ अनि पुरानो खतम हुन्छ। केही त रहन्छ नि, प्रलय त हुँदैन। यी सबै कुरा बुद्धिमा छ। अहिले हो सङ्गम युग। नयाँ दुनियाँमा अवश्य यी देवी देवता थिए, फेरि यिनै हुन्छन्। यो हो राजयोगको पढाइ, किनकि पढाइ नै कुन चाहिँ छ, राजयोग, जसले गर्दा राज्य गर्न सिकाउँछ। त्यसैले लक्ष्मी नारायण बन्ने नै भयो, देवी देवता बन्ने नै भयो, किनकि राज्य गर्नेवाला त देवी देवता हुन्। यदि कसैले विस्तारमा सम्झाउन सक्दैन भने एक कुरा भन, परमपिता परमात्मा जो सबैका पिता हुनुहुन्छ, उहाँलाई त सबैले याद गर्छन्। उहाँले हामी सबैलाई भन्नुहुन्छ, तिमी पतित बनिसकेका छौ। त्यसैले बाबा भन्नुहुन्छ, डिटेल्समा धेरै कुरा सम्झाउन नसके तापनि कमसेकम यति त सम्झाउनु, जो परमात्मा पिता हुनुहुन्छ, उहाँ सबैको पिता हुनुहुन्छ। किनकि जानी नजानी पनि सबैले भगवानलाई कुन शब्दले पुकार गर्छन्, भगवानसँग कुन नाता जोड्छन्, मात पिताको। त्यसैले उहाँले नै भन्नुभएको छ, यी हामी सबै आत्मा पतित बनिसकेका छौँ। त्यसैले पावन बन्नु पर्यो, चाहना सबैको छ। पावन बन्नु छ भने पावन परमात्मालाई याद गर्नु पर्यो। त यसरी सन्देश दिने युक्ति बाबा सिकाउँदै हुनुहुन्छ। पुकार्छौँ पनि, हे पतित पावन आउनुहोस्। अवश्य कलियुगमा छन् पतित, सत्ययुगमा पावन हुन्छन्। अब परमपिता परमात्मा भन्नुहुन्छ, देह सहित यी सबै पतित सम्बन्ध छोडेर म एकलाई याद गर अनि पावन बन्छौ। अब बनाउन आउनुहोस् त भन्यो। अब बाबा उत्तरमा के भन्नुहुन्छ, देह सहित सबैको सम्बन्ध भुलेर एक बाबालाई नै याद गर्छौँ भने तब नै हामी आत्माहरू पावन बन्छौँ। यो गीताको नै शब्द हो पनि गीताको युग। गीता सङ्गम युगमा नै गायन गरिएको थियो, जब विनाश भएको थियो। बाबाले राजयोग सिकाउनु भएको थियो, राजै स्थापन भएको थियो। फेरि अवश्य हुन्छ यी सबै कुरा रुहानी बाबाले सम्झाउनुहुन्छ। ठिक छ, मानौ यस तनमा नआएर अरू कुनैमा पनि आउनु भयो, शिक्षा त बाबाकै हो नि। बाबाले कसरी सम्झाउँदै हुनुहुन्छ। ठिकै छ, कसैले भन्छन् कहाँ यसरी यो तनमा भगवान आउन सक्छ र। तर बाबा भन्नुहुन्छ, ठिकै छ, अब त्यति विश्वास लागेन भने आखिर कुनै न कुनै तनमा त आउनै पर्छ। निराकारलाई बताउन, त्यो तनमा आउनु भएर यही ज्ञान दिनुभएको छ। मैले आफ्नो नाम त लिन्न, मैले त केवल बताउँछु। बाबा भन्नुहुन्छ, मलाई याद गर्यो भने तिमी पावन बनेर मेरो पासमा आउँछौ। कति सजिलो छ, केवल मलाई याद गर अनि 84 को चक्रको ज्ञान बुद्धिमा होस्। जसले धारण गर्छ ऊ चक्रवर्ती राजा बन्छ। यो सन्देश त सबै धर्मको लागि हो। घर त सबै जानुपर्छ, किनकि भले हामीले शरीरको हिसाबले हिन्दू, मुस्लिम, सिख, इसाई हैन अनेक गरेर अनेक किसिमको थरी यो दुनियाँमा भए तापनि आखिरी माथि जाने त को हो? आत्मा नै हो। सबैको शरीर त यहीँ छोड्छ, त सबै आत्माहरूलाई त घर जानै पर्छ। त्यसैले यो सबै धर्मको लागि हो। मैले पनि घरको नै मार्ग बताउँछु। पाद्री आदि जो भए पनि तिमीले उनलाई बाबाको सन्देश दिन सक्छौ। तिमीलाई धेरै खुसीको पारा चढ्नुपर्छ। परमपिता परमात्मा भन्नुहुन्छ, म एकलाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ। यो पनि सबैलाई सम्झाउनु छ कि एक परमपिता परमात्माले नै यो ज्ञान दिइराख्नु भएछ, सन्देश दिइराख्नु भएको छ कि एक निराकार परमपिता परमात्मालाई याद गर्नाले नै आत्मा, निराकार आत्माको विकर्म विनाश हुन्छ। सबैलाई यही याद गराऊ।
बाबाको सन्देश सुनाउनु नै नम्बर 1 सेवा हो। आज बाबाले मेन सेवामा मुरली चलाउनु भएको छ। त्यसमा पनि मेन सेवा बाबाले के बताउनु भयो कि बाबाको सन्देश दिनु, बाबाको परिचय दिनु, बाबामा निश्चय गराउनु। गीताको युग पनि अहिले नै हो, बाबा आउनु भएको छ। त्यसैले यही चित्र सुरुमा याद राख्नु पर्छ। जसले सम्झन्छन् हामीले बाबाको सन्देश दिन सक्छौं, उनीहरू तयार रहनु पर्छ, दिलमा आउनु पर्छ। हामी पनि अन्धाको लट्ठी बनौं। यो सन्देश त कसैलाई पनि दिन सक्छौ। बिकेको नाम सुनेर नै डराउँछन्। भन, हामी केवल बाबाको सन्देश दिन्छौं, हैन? ब्रह्मा कुमार ब्रह्मा कुमारी, हैन? भाइ बहिनी बनाइदिन्छ, अनेक कुराहरू छ। त्यसैले उहाँहरू डराउँछन्। त्यसैले उहाँहरूलाई के गर्नु पर्यो? कुनै पनि जबरजस्तीको कुरा छैन, गर्नै पर्छ छैन। बस यति त थाहा पाउनुहोस् कि परमपिता परमात्मा हामी सबै आत्माहरूको पिता हुन् र यो पतित दुनियाँमा हामी पतित आत्मालाई पावन बनाउन आउनु भएको छ। र उहाँले नै भन्दै हुनुहुन्छ कि एक उहाँलाई याद गर्नाले नै आत्माको विकर्म विनाश हुन्छ, आत्मा पावन बन्छ। त यो सन्देश दिनु छ। परमपिता परमात्मा भन्नुहुन्छ मलाई याद गर, पुग्यो। बस यति एउटा गरे पनि पुग्यो, बेडा पार। हामीले कसैको ग्लानी गर्दैनौं। बाबा भन्नुहुन्छ म एकलाई याद गर। म उच्च भन्दा उच्च पतित पावन हुँ। मलाई याद गर्नाले तिम्रो के हुन्छ? विकर्म विनाश हुन्छ। यो नोट गर। यो धेरै कामको चिज हो। हातमा वा बाहुमा शब्द लेखाउँछन् नि, यो कुरा पनि लेखिदेऊ। यति मात्र बतायो भने पनि रहमदिल कल्याणकारी बन्छौ। त्यसैले हामी सबैको हौं रहमदिल कल्याणकारी हौं। त्यसैले के गर्नु छ? हाम्रो कर्तव्य सबैलाई बाबाको सन्देश दिनु छ। आफैसँग प्रेम गर्नु छ। सेवा अवश्य गर्नुपर्छ, फेरि बानी पर्छ। यहाँ पनि तिमीले सम्झाउन सक्छौ, चित्र दिन सक्छौ। यो हो सन्देश दिने चिज। बाबाको चित्रहरू, किताबहरू, पत्रिकाहरू, यो हो बाबाको सन्देश दिने युक्ति। लाखौं बाबाको बन्छन् घर घरमा गएर सन्देश दिनु छ। पैसा कसैले दिए पनि नदिए पनि भन, बाबा त हुनुहुन्छ गरिब निवाज। हाम्रो कर्तव्य हो घर घरमा सन्देश दिनु। उहाँ हुनुहुन्छ बाप दादा। उहाँबाट यो वर्षा मिल्छ। 84 जन्म यिनले लिन्छन्, यिनको यो अन्तिम जन्म हो। हामी ब्राह्मण नै फेरि देवता बन्छौं। ब्रह्मा पनि ब्राह्मण हुन्। प्रजापिता ब्रह्मा एक्लै त हुँदैनन्, अवश्य ब्राह्मण वंशावली पनि हुनुपर्छ। ब्रह्मा नै विष्णु देवता ब्राह्मण हुन् चोटी। उनै देवता क्षत्रिय वैश्य शूद्र बन्छन्। कोही अवश्य आउँछन् जसले तिम्रो कुरालाई बुझ्छन्। पुरुषले पनि सेवा गर्न सक्छन्। सबेरै उठेर मनुष्यले जब पसल खोल्छन् भने भन्छन्, हैन? पसल खोल्ने बित्तिकै के भन्छन्? सुबहका साई, तिमी पनि बिहान सबेरै गएर बाबाको सन्देश सुनाऊ। भन, तपाईको धन्दा धेरै राम्रो हुन्छ। तपाईले साईलाई याद गर्नुभयो भने 21 जन्मको वर्षा मिल्छ। अमृत बेलाको समय राम्रो हुन्छ। आजकल कारखानामा महिलाहरूले पनि काम गर्छन्। यो ब्याज बनाउन पनि धेरै सहज छ। तिमी बच्चाहरू त रात दिन सेवामा लाग्नुपर्छ, निन्द्रा त्याग्नुपर्छ। आज बाबाले सेवाको कति महत्त्व बताइराख्नु भएको छ। बाबाको परिचय मिलेपछि मनुष्य सनात बन्छन्, किनकि दयाको सागर, हैन?
बाबालाई धेरै दया लाग्छ आत्माहरू बच्चाहरू देखेर, किन भन्दाखेरि पितासँग बिछुडेर सबै आत्माहरू अनाथ बनेका छन्। त्यसैले बाबा भन्नुहुन्छ बाबाको परिचय मिलेपछि ती सबै आत्माहरू अनाथबाट सनाथ बन्छन्। तिमीले कसैलाई पनि सन्देश दिन सक्छौ, तिम्रो ज्ञान त धेरै उच्च छ। भन, हामीले त एकलाई याद गर्छौं। क्राइस्टको आत्मा पनि उहाँका बच्चा थिए। आत्माहरू त सबै उहाँका सन्तान हुन्। उही परमपिता परमात्माले भन्नुहुन्छ, उहाँहरूलाई पनि सुनाउने, जो क्राइस्टले पनि भन्नुभएको थियो कि म पनि भगवानको बच्चा हुँ। त्यसैले उहाँले पनि जसलाई याद गर्नुहुन्छ उही परमपिता परमात्मा भन्दै हुनुहुन्छ कि अरू कुनै देहधारीलाई याद नगर। तिमीले आफूलाई आत्मा सम्झेर म एकलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। यो सन्देश उही परमात्माले दिँदै हुनुहुन्छ भनेर बताउनु छ। मेरो पासमा आउँछौ। मानिसहरू पुरुषार्थ गर्छन् नै घर जानको लागि, हैन? कसैले धेरै पुरुषार्थ गर्छ, भक्ति गर्छन् भने कसैलाई यदि हामी सोध्छौँ हजुरले किन यति धेरै भक्ति गर्नु भएको भन्ने गर्छन्, मुक्तिमा जानको लागि, मुक्ति पाउनको लागि। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि सबैले पुरुषार्थ गरिरहेका छन् उही घरै जानको लागि, तर कोही पनि जाँदैनन्। देखिन्छ बच्चाहरू अहिले धेरै शिथिल छन्, त्यति मेहनत गरेका छैनन्, बहाना गरिरहन्छन्। यसमा धेरै सहन पनि गर्नुपर्छ। धर्म स्थापकले कति सहन गर्नुपर्छ। क्राइस्टको लागि पनि भनिन्छ उनलाई क्रसमा चढाइयो। तिम्रो काम हो सबैलाई, हाम्रो काम के हो? सबैलाई सन्देश दिनु। त्यसको लागि बाबाले युक्तिहरू बताइरहनुहुन्छ। आज बाबाले कति किसिमको युक्ति बताउनु भयो। कसैले सेवा गर्दैन भने बाबाले बुझ्नुहुन्छ धारणा छैन। बाबा राय दिनुहुन्छ कसरी सन्देश दिने। ट्रेनमा पनि तिमीले यो सन्देश दिँदै गर, तिमीलाई थाहा छ हामी स्वर्गमा जान्छौ। कोही शान्तिधाममा पनि जान्छन् नि, मार्ग त तिमीले नै बताउन सक्छौ। तिमी ब्राह्मण नै जानुपर्छ। धेरै छन् ब्राह्मणहरूलाई कहीँ त राख्छन् नि। ब्राह्मण, देवता, क्षत्रिय, प्रजापिताका सन्तान त अवश्य हुन्छन् नि। आरम्भमा हुन्छन् नै ब्राह्मण। तिमी ब्राह्मण हो नै उच्च भन्दा उच्च। ती ब्राह्मण हुन् कोख वंशावली। ब्राह्मण त अवश्य हुनुपर्छ नि, नत्र प्रजापिताका बच्चा ब्राह्मणहरू कहाँ गए? ती ब्राह्मणहरूलाई त तिमीले सम्झाऊ, उनीहरूले तुरन्तै बुझ्छन्। भन, तपाईँ पनि ब्राह्मण हुनुहुन्छ। हामी पनि आफूलाई ब्राह्मण कहलाउँछौँ। अब भन्नुहोस्, तपाईँको धर्म स्थापना गर्नेवाला को हुनुहुन्छ? जन्मको ब्राह्मण। ती ब्राह्मणहरूलाई पनि सोध्नु छ कि हजुरहरूको धर्म स्थापक गर्नेवाला को हुनुहुन्छ? ब्रह्मा बाहेक अरू कसैको नाम लिँदैनन्। तिमीले परीक्षण गरेर हेर, ब्राह्मणहरूका पनि ठुला ठुला कुल हुन्छन्। पुजारी ब्राह्मण त धेरै छन्। अजमेरमा धेरै बच्चाहरू जान्छन्, तर कहिले कसैले समाचार दिएनन्। हामीले ती ब्राह्मणहरूसँग भेट्यौं, उनीहरूसँग सोध्यौं, तपाईको धर्म स्थापना गर्नेवाला को हुनुहुन्छ? ब्राह्मण धर्म कसले स्थापना गर्यो? तिमीलाई त थाहा छ सच्चा ब्राह्मण को हुन्। तिमीले धेरैको कल्याण गर्न सक्छौ। यात्रामा भक्तहरू नै जान्छन्। यो लक्ष्मी नारायणको चित्र त धेरै राम्रो छ। तिमीलाई थाहा छ जगदम्बा को हुन्, लक्ष्मी को हुन्। यस प्रकार तिमीले नोकर, बेलनी आदिलाई पनि सम्झाउन सक्छौ। बाबा दयाको सागर हुनुहुन्छ, त्यसैले बाबाको सबैमाथि दृष्टि जान्छ।
भले शरीरको हिसाबले आफ्नो कर्म गर्छन्, तर बाबा भन्नुहुन्छ सबै आत्मा त बाबाकै सन्तान हुन्। त्यसैले सबैलाई यो सन्देश दिनु छ, तिमीहरू सिवाय त अरू कोही छैनन् जसले सुनाउन्। धेरै दयालु बन्नुपर्छ, भन तिमी पनि पावन बनेर पावन दुनियाँमा जान सक्छौ। आफूलाई आत्मा सम्झ, शिव बाबालाई याद गर। शौक धेरै हुनुपर्छ, कसैलाई पनि मार्ग बताउने। जो स्वयं याद गर्छन् उनीहरूले नै अरूलाई पनि याद गराउने पुरुषार्थ गर्नेछन्। त्यसैले सबैलाई याद गराउने जुन हामीलाई बाबाले जिम्मेवारी दिनुभएको छ, त्यसको लागि बाबा भन्नुहुन्छ जति हामी यादमा रहन्छौँ त्यति नै याद दिलाउन सक्छौँ। बाबाले त गएर कुरा गर्नुहुन्न, यो त तिमी बच्चाहरूको काम हो। गरिबहरूको पनि कल्याण गर्नुपर्छ। बिचराहरू धेरै सुखी हुन्छन्। अलिकति याद गरे भने पनि प्रजामा आउँछन्, त्यो पनि राम्रो हुन्छ। यो धर्मले त धेरै सुख दिन्छ। दिन प्रतिदिन तिम्रो प्रत्यक्षता हुँदै जान्छ। सबैलाई यही सन्देश दिँदै जाऊ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। मूल कुरा बाबा आज सम्झाउँदै हुनुहुन्छ कि सबैलाई यही सन्देश दिनु छ कि आफूलाई आत्मा सम्झेर निराकार शिव बाबालाई याद गर्ने। तिमी प्यारा बच्चाहरू पद्मा पदम भाग्यशाली छौ। बाबाले आज वरदान दिनुभयो कि तिमी पद्मा पदम भाग्यशाली छौ। महिमा सुन्यौ भने सबै कुरा सम्झन्छौ। फेरि पनि कुनै कुराको चिन्ता आदि किन गर्छौ? यो हो गुप्त ज्ञान, गुप्त खुसी। तिमी हो अज्ञात योद्धा। तिमीलाई अज्ञात योद्धा भनिन्छ। अरू कोही पनि अज्ञात योद्धा हुन सक्दैन। तिम्रो देलवाडा मन्दिर पुरा यादगार हो। दिल लिनेवालाको परिवार हो नि। महावीर, महावीरनी र उनका सन्तान यो पुरा तीर्थ हो। हामी सबैको हौँ। बाबाले आज नयाँ कुरा बताउनु भयो, दिल लिनेवाला बाबाको हामीको हौँ, परिवार हौँ। बाबा भन्नुहुन्छ महावीर, महावीरनी र उनका सन्तान यो पुरा तीर्थ हो। काशी भन्दा पनि उच्च स्थान भयो। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाका को याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा नम्बर 1 मा छ, घर घरमा गएर बाबाको सन्देश दिनु छ। सेवा गर्ने प्रण गर। सेवाको लागि कुनै पनि बहाना नबनाऊ। आज सारा मोडले विशेष गरेर बाबाले सेवामा ध्यान दिलाउनु भएको छ कि सबै आत्मालाई बाबाको सन्देश दिनु नै छ र बाबा भन्नुहुन्छ प्रण गर्नु छ र यसमा कुनै पनि बहाना बनाउनु छैन। दोस्रोमा छ, कुनै पनि कुराको चिन्ता गर्नु छैन, गुप्त खुसीमा रहनु छ। कुनै पनि देहधारीलाई याद गर्नु छैन, एक बाबाको यादमा रहनु छ। बाबा भन्नुहुन्छ परिस्थिति आउँछ किनकि अन्तिम समय छ र केही भइहाले तापनि बाबा भन्नुहुन्छ त्यसको चिन्ता नगर्नु, हैन, भित्रभित्र खुसीमा रहनु छ किनकि बाबाले बताउनु भयो कि नयाँ दुनियाँ छिट्टै आउँदैछ, हामी त्यो दुनियाँमा जाँदैछौँ। त यो किसिमको ज्ञानको चिन्तन गर्नु छ र यसरी बाबा भन्नुहुन्छ कोही पनि देहधारीलाई याद गर्नु छैन, एक निराकार शिव बाबालाई नै याद गर्नु छ। बाबाको वरदान छ, परिस्थितिहरूलाई सौभाग्य सम्झेर आफ्नो निश्चयको फाउन्डेसनलाई मजबुत बनाउने अचल अडोल भव। परिस्थितिहरूलाई सौभाग्य सम्झेर
आफ्नो निश्चयको फाउन्डेसनलाई मजबुत बनाउने अचल अडोल भव। कुनै पनि परिस्थिति आयो भने तिमीले हाई जम्प लगाऊ, किनकि परिस्थिति आउनु पनि सौभाग्य हो। यो निश्चयको फाउन्डेसनलाई मजबुत बनाउने साधन हो। तिमी जब एक पटक अंगत समान मजबुत हुन्छौ अनि पेपरले पनि नमस्कार गर्नेछन्। पहिला विकराल रूपमा आउँछन् अनि फेरि दासी बन्छन्। चुनौती देऊ, म महावीर हुँ। जसरी पानीमा रेखा खिच्न सकिँदैन, त्यस्तै म मास्टर सागरमाथि कुनै पनि परिस्थितिले आक्रमण गर्न सक्दैन। सो स्थितिमा रह्यो भने अचल अडोल बन्छौ। बाबाले आज अचल अडोल भव भनेर वरदान दिनुभयो। यसको लागि बाबा युक्ति बताउँदै हुनुहुन्छ कि कुनै पनि परिस्थिति आउनु भनेको नै वास्तवमा एउटा सौभाग्यको निशानी हो, किनकि परिस्थिति आउने बित्तिकै हामी पुरुषार्थ गरेर त्यसलाई पार गर्छौँ र पुरुषार्थको क्रम हाम्रो बढ्छ। त्यसरी बाबा भन्नुहुन्छ हाई जम्प लगाउनु। त यो पनि एउटा के हो, निश्चयको फाउन्डेसनलाई मजबुत बनाउने, अझै पक्का बनाउने एउटा साधन हो, किनकि निश्चय त छँदैछ। र बाबा भन्नुहुन्छ जब एक पटक यसरी हामी अंगत समान मजबुत बन्छौँ भने तब मायाले फेरि के गर्छ, हामीलाई नमस्कार गर्न आउँछ, कुनै विघ्न बाधा हाल्न सक्दैन। र बाबा भन्नुहुन्छ यसरी विकराल रूप आउँछ फेरि पनि दासी बन्छन्। र चुनौती दिनु छ, हामीले के सम्मान लिनु छ कि म को हुँ, महावीर हुँ। त यसरी हामीले यो सम्मानमा रहन्छौँ भने बाबा भन्नुहुन्छ जसरी पानीमा कुनै रेखा खिच्न सक्दैन, त्यस्तै गरेर मास्टर सागरमाथि पनि कुनै पनि परिस्थितिले आक्रमण गर्न सक्दैन। र यसरी सो स्थितिमा हामी रहन्छौँ भने अचल अडोल बन्छौँ। स्लोगन छ, ज्ञानी ऊ नै हो जसको हर कर्म श्रेष्ठ र सफल हुन्छ। ज्ञानी ऊ नै हो जसको हर कर्म श्रेष्ठ र सफल हुन्छ। बाबाले बताउनु भयो कि वास्तवमा ज्ञानीको अर्थ हामी सबैलाई थाहा छ, जसले हरेक कर्म ज्ञान युक्त भएर ज्ञानको आधारमा, श्रीमतको आधारमा कर्म गर्छ। र जसले ज्ञान युक्त कर्म गर्छ, श्रीमतको आधारमा कर्म गर्छ, ऊ स्वतः नै सफल त हुन्छ नै। त्यसैले बाबाले भन्नुभयो ज्ञानी ऊ नै हो जसको हर कर्म श्रेष्ठ पनि हुन्छ र सफल हुन्छ। यो थियो विशेष बाबाको आजको महावाणी। र आजको जुन बाबाले वरदान दिनुभयो कि अचल अडोल भव भनेर, त यसको लागि बाबाले हामीलाई आज सारा दिनको लागि सम्मान याद दिलाउनु भयो कि आजको सम्मान के हो कि म महावीर हुँ। ओम शान्ति, ओम शान्ति।
मुस्काए उसका तन से रहे जो दूर, सर्व शक्तियों के बल से रहे वो सदा भरपूर। अपने अंतर सद्गुणों की खान वो भरता जाता है, मौन की भाषा जो समझे अंतर का सुख वो पाता है, मौन की भाषा जो समझे। जुट जाते हैं सहज ही शिव से